मेरा प्यारा देशवासीहरू, देशको 77औं स्वतन्त्र दिवसको उपलक्ष्यमा सबैमा हार्दिक बधाई। यो दिन हामी सबैको लागि गौरवपूर्ण पवित्र दिन हो। चारैतिर उत्सवको वातावरण देखेर मलाई धेरै खुसी लागिरहेको छ। गाउँ गाउँमा अर्थात् देशको हरेक ठाउँमा नानीहरू, युवाहरू अनि वृद्धहरू सबैले हर्षोल्लासको साथमा स्वतन्त्रता दिवस मनाउने तयारी गरिरहेका छन्। यो प्रसन्नता अनि गौरवको कुरा हो। हाम्रो देशवासीहरूले आजादीको अमृत महोत्सव धेरै हर्षोल्लासको साथमा मनाइरहेका छन्। स्वतन्त्रता दिवसको उत्सवले मलाई धेरै बाल्यकालको दिनहरू पनि सम्झाउँदछ। आफ्नो गाउँको विद्यालयमा भएको स्वतन्त्रता दिवसको उत्सवमा सहभागी हुन पाउँदाको हाम्रो खुसी रोकिएर रोकिँदैनथ्यो। जब तिरंगा फहराइन्थ्यो तब हामीलाई लाग्थ्यो कि हाम्रो शरीरमा बिजुली दौडिए जस्तो हुन्थ्यो। देशभक्तिको गौरवले भरिएको हृदयको साथ हामी सबैले राष्ट्रिय ध्वज सलामी दिँदथ्यौं तथा राष्ट्रिय गीत गाउने गर्दथ्यौं। मिठाई बाँडिन्थ्यो औ देशभक्तिको गीत गाइन्थ्यो, जुन हाम्रो मनमा धेरै दिनसम्म गुन्जिरहन्थ्यो। यो मेरो सौभाग्य हो। जब म स्कुलमा शिक्षक भए तब मैले ती अनुभवहरूलाई फेरि जिउने अवसर प्राप्त भयो। जब हामी ठूलो हुन्छौं तब हामी आफ्नो खुसी नानीहरूले जस्तै व्यक्त गर्न सक्दैनौं। मलाई विश्वास छ राष्ट्रसँग जोडिएको देशभक्तिको गहिरो भावना अलिकति पनि घट्दैन। स्वतन्त्रता दिवसले हामीलाई सम्झाउँदछ कि हामी केवल एक व्यक्ति होइनौं, तर हामी एक यस्तो महान जुन समुदायको हिस्सा हौ जो आफ्नो प्रकारको सबैभन्दा ठूलो अनि जीवन्त समुदाय हो। यो विश्वको सबैभन्दा ठूलो लोकतन्त्रको नागरिकहरूको समुदाय हो। जब हामी स्वतन्त्रता दिवस मनाउँदछौं, हामी वास्तवमा एक महान लोकतन्त्रको नागरिक हुनको उत्सवको रूपमा मनाउँछौं। हामी प्रत्येकको भिन्नै परिचय छ। जाति, भाषा औ क्षेत्रको अतिरिक्त हाम्रो आफ्नो परिवार औ कार्यक्षेत्रसित जोडिएको परिचय पनि हुँदछ। तर हाम्रो परिचय एउटा यस्तो पनि छ जो यिनीहरूभन्दा माथि छ अनि हाम्रो त्यो परिचय हो, त्यो हो भारतको नागरिक हुनुको। हामी सबै समान रूपले यस महान देशको नागरिक हौ। हामी सबैलाई समान अवसर औ अधिकार उपलब्ध छ तथा हाम्रो कर्तव्य पनि समान छ। तर यस्तै सधैँ थिएन। भारत लोकतन्त्रको जननी हो औ प्राचीन कालमा पनि हाम्रो यहाँ भूमि स्तरमा लोकतान्त्रिक संस्थाहरू विद्यमान थिए। तर लामो समयसम्म चलेको औपनिवेशिक शासनले ती लोकतान्त्रिक संस्थालाई मेटाइदिएको थियो। 15 अगस्त 1947 को दिन देशले एक नयाँ बिहान देख्यो। त्यस दिन हामीले विदेशी शासनबाट मुक्ति त पायौं नै, हामीले आफ्नो नियतिको निर्माण गर्ने स्वतन्त्रता पनि प्राप्त गर्यौं। हाम्रो स्वाधीनताको साथ विदेशी शासकहरूले उपनिवेश छोड्ने काम सुरु भयो औ उपनिवेशवाद समाप्त हुन थाल्यो। हामीद्वारा स्वाधीनताको लक्ष्य प्राप्त गर्न त महत्वपूर्ण थियो नै, तर त्यसभन्दा पनि अधिक उल्लेखनीय छ हाम्रो स्वाधीनता संग्रामको अद्भुत तरिका। महात्मा गान्धी तथा अनेक असाधारण एवं दूरदर्शी विभूतिहरूका नेतृत्वमा हाम्रो राष्ट्रिय आन्दोलन अद्वितीय आदर्शहरूले अनुप्राणित थियो। गान्धीजी तथा अन्य महानायकहरूले भारतको आत्मालाई पुनः जगाए औ हाम्रो महान सभ्यताको मूल्यलाई जनजनमा सञ्चार गरे। भारतको ज्वलन्त उदाहरणको अनुसरण गर्दै हाम्रो स्वाधीनता संग्रामको आधारशिला सत्य औ अहिंसालाई पूरा संसारमा अनेक राजनीतिक सङ्घर्षहरूमा सफलतापूर्वक अपनाएको छ। स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा म भारतका नागरिकहरूका साथ एकजुट भएर सबै ज्ञात औ अज्ञात स्वतन्त्रता सेनानीहरूलाई कृतज्ञतापूर्वक श्रद्धाञ्जली अर्पित गर्दछु। उनका असंख्य बलिदानहरूले भारतले विश्व समुदायमा आफ्नो स्वाभिमानपूर्ण स्थान फेरि प्राप्त गरेको छ। मातङ्गिनी हाजरा औ कनकलता बरुवा जस्ती वीरङ्गनाहरूले भारत माताको निम्ति आफ्नो प्राण बलिदान गरे। माँ कस्तुरबा राष्ट्रपिता महात्मा गान्धीका साथ पाइलाको चालचालमा मिलाएर सत्यग्रहको मार्गमा हिँडिरहे। सरोजिनी नायडू, अम्मू स्वामीनाथन, रमा देवी, अरुणा
आसफ अली अनि सुचिता कृपालिनी जस्ता महिला विभूतिहरूले आफू पछिका सबै पीढिका महिलाहरूको लागि आत्मविश्वासको साथ देश अनि समाजको सेवा गर्न प्रेरक आदर्श प्रस्तुत गरे। आज महिलाहरू विकास अनि देश सेवाको प्रत्येक क्षेत्रमा बढेर योगदान दिइरहेका छन् अनि राष्ट्रको गौरव बढाइरहेका छन्। आज हाम्रा महिलाहरूले यस्ता धेरै क्षेत्रहरूमा आफ्नो विशेष स्थान बनाएका छन् जसमा केही दशक अघिसम्म उनीहरूको सहभागिताको कल्पना पनि गर्न सक्दैनथ्यो। मलाई यो देखेर प्रसन्नता हुँदछ कि हाम्रो देशमा महिलाहरूको आर्थिक सशक्तिकरणमा विशेष ध्यान दिइदछ। आर्थिक सशक्तिकरणबाट परिवार अनि समाजमा महिलाहरूको स्थिति बलियो बन्दछ। म सबै देशवासीहरूलाई आग्रह गर्दछु कि उनीहरू महिला सशक्तिकरणलाई प्राथमिकता दिनुहोस्। म चाहन्छु कि हाम्रो चेलीबेटीहरू हिम्मतको साथ हरेक प्रकारका चुनौतीहरूको सामना गरोस् अनि जीवनमा अघि बढोस्। महिलाहरूको विकास स्वाधीनता संग्रामको आदर्शहरूमा समाहित छ। प्यारा देशवासीहरू, स्वतन्त्रता दिवस हाम्रो निम्ति आफ्नो इतिहाससित पुनः जुझिने अवसर हुँदछ। यो हाम्रो वर्तमानको मूल्याङ्कन गर्न अनि भविष्यको बाटो निर्माण गर्ने बारेमा म चिन्तन गर्नको अवसर पनि हो। आज हामी देखिरहेका छौं कि भारतले न केवल विश्व मञ्चमा आफ्नो यथोचित स्थान बनाएको छ, तर अन्तर्राष्ट्रिय व्यवस्थामा आफ्नो प्रतिष्ठालाई पनि बढाएको छ। आफ्नो यात्राहरू अनि प्रवासी भारतीयहरूसित बातचितको क्रममा मैले आफ्नो देशको प्रति उनीहरूमा एउटा नयाँ विश्वास अनि गौरवको भाव देखेकी छु। भारत सारा संसारमा विकासको लक्ष्य अनि मानवीय सहयोगलाई प्रोत्साहन दिनुको निम्ति महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। भारतले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो अग्रज स्थान बनाएको छ, साथै G20 देशहरूको अध्यक्षताको जिम्मेवारी पनि लिएको छ। किनकि G20 समूह संसारको 2/3 जनसङ्ख्याको प्रतिनिधित्व गर्दछ। यसैकारण यो हाम्रो निम्ति वैश्विक प्राथमिकतालाई उपयुक्त मार्गमा दोहोर्याउनको निम्ति अद्वितीय अवसर हो। G20 को अध्यक्षताको माध्यमबाट भारत व्यापार अनि वित्तीय क्षेत्रहरूमा भइरहेको निर्णयहरूलाई न्यायसङ्गत प्रगतितर्फ लिएर जानमा प्रयासरत छ र व्यापार अतिरिक्त मानव विकाससित जोडिएका विषय पनि कार्यसूचीमा राखेको छ। यस्ता धेरै मुद्दाहरू छन् जुन सारा मानवताको निम्ति महत्वपूर्ण छ अनि कुनै भौगोलिक सीमामा बाँधिएको छैन। मलाई विश्वास छ कि भारतको प्रभावी नेतृत्वको साथ G20 को सदस्य देश ती मञ्चहरूमा उपयोगी कार्यहरूलाई अघि बढाउने छन्। भारतको G20 को अध्यक्षतामा नयाँ कुरा यो छ कि डिप्लोमेसीलाई जमिनसित जोडिएको छ। एक अन्तर्राष्ट्रिय राजनयिक गतिविधिमा मानिसहरूको भागीदारीलाई प्रोत्साहित गर्नको निम्ति आफ्नो तरिकाको पहिलो अभियान चलाएको छ। उदाहरणको निम्ति यो देखेर मलाई राम्रो लाग्यो कि स्कुल औ कलेजहरूमा G20 सित जोडिएका विषयहरूमा आयोजित भइरहेका गतिविधिहरूमा विद्यार्थीले उत्साहपूर्वक भाग लिइरहेका छन्। G20 सित सम्बन्धित कार्यक्रमहरूका बारेमा सबै नागरिकहरूमा धेरै उत्साह देख्न पाइरहेको छ। प्यारा देशवासीहरू, सशक्तिकरणको भावनाले युक्त यस उत्साहको सञ्चार आज सम्भव हुन सकेको छ किनभने हाम्रो देशले सबै मोर्चाहरूमा राम्रो प्रगति गरिरहेको छ। मुश्किल समयमा भारतको अर्थव्यवस्था केवल समर्थ सिद्ध मात्र होइन तर अरूहरूको निम्ति आशाको स्रोत पनि बनेको छ। विश्वको अधिकांश अर्थव्यवस्थाहरू सङ्कटमय स्थितिमा गुज्रिरहेको छ। वैश्विक महामारीको कारण भएको आर्थिक सङ्कटबाट विश्व समुदाय पूर्ण रूपले बाहिर आउन सकेको थिएन। यस्तैमा अन्तर्राष्ट्रिय तहमा भइरहेको घटनाहरूले अनिश्चितताको वातावरण अझै गम्भीर भएको छ। तर पनि सरकार कठिन परिस्थितिहरूको राम्रोसित सामना गर्नमा सक्षम रहेको छ। देशले चुनौतीहरूलाई अवसरमा परिणत गरेको छ औ प्रभावशाली GDP ग्रोथ पनि दर्ता गरेको छ। हाम्रा अन्नदाता कृषकहरूले हाम्रो आर्थिक वृद्धिमा महत्वपूर्ण योगदान दिएको छ। राष्ट्र उनीहरूप्रति ऋणी छ। विश्वस्तरमा मुद्रास्फीति अर्थात् इन्फ्लेसन चिन्ताको विषय बनेको छ, तर सरकार अनि रिजर्भ ब्याङ्क यसलाई काबुमा ल्याउन सफल रहेको छ। सरकारले जनसामान्यमाथि मुद्रास्फीतिको अधिक प्रभाव पर्न दिएको छैन औ साथमा गरिबहरूलाई व्यापक सुरक्षा कवच पनि प्रदान गरेको छ। वैश्विक आर्थिक विकासको निम्ति संसारको दृष्टि आज भारतमाथि परेको छ।
आज भारत विश्वको 5औं सबभन्दा ठूलो अर्थव्यवस्था बनेको छ। विश्वमा सबभन्दा द्रुत गतिमा बढ़िरहेका अर्थव्यवस्थाको रूपमा भारत विश्वको तेस्रो सबभन्दा ठूलो अर्थव्यवस्था बन्नतिर अग्रसर भइरहेको छ। हाम्रो आर्थिक प्रगतिको यस यात्रामा समावेशी विकासमाथि जोड़ दिँदैछ। निरन्तर भइरहेको आर्थिक प्रगतिका दुई प्रमुख आयाम छन्। एकातिर व्यवसाय गर्न सजिलो बनाएर अनि रोजगारको अवसर उत्पन्न गरेर उद्यमशीलताको संस्कृतिलाई महत्त्व दिँदैछ। अर्कोतर्फ खाँचोमा परेकाहरूको सहयोगको निम्ति विविध क्षेत्रहरूमा पहल गरिएको थियो, साथै व्यापक स्तरमा कल्याणकारी कार्यक्रमहरू चलाइरहेको छ। विपन्नहरूलाई प्राथमिकता दिनु हाम्रो नीति र कार्यहरूको केन्द्रहरूमा रहेको छ। परिणामस्वरूप विगतका दशकहरूमा धेरै संख्यामा मानिसहरूलाई गरिबीपनबाट माथि उठाउनु सम्भव भएको छ। यस्तै प्रकारले आदिवासीहरूको स्थितिमा सुधार ल्याउनु र उनीहरूलाई प्रगतिको यात्रामा सामेल गर्न विशेष कार्यक्रम चलाइरहेको छ। म मेरा आदिवासी भाइ बहिनीहरूलाई अपील गर्दछु कि तपाईहरू सबै आफ्नो परम्पराहरू समृद्ध गर्दै आधुनिकतालाई पनि अंगीकार गर्नुहोस्। मलाई यो थाहा भएर खुशी लाग्यो कि आर्थिक विकाससँगै मानव विकास सम्बन्धी सरोकारहरूलाई पनि उच्च प्राथमिकता दिइरहेको छ। म एकजना शिक्षिका रहिसकेकी छु, त्यसै नाताले मैले यो बुझे कि शिक्षा सामाजिक सशक्तिकरणको सबैभन्दा प्रभावी माध्यम हो। वर्ष 2020 को राष्ट्रिय शिक्षा नीतिबाट परिवर्तन आउन लागेको छ। विभिन्न स्तरहरूमा विद्यार्थीहरू र शिक्षाविदहरूसितको मेरो कुराकानीबाट मैले थाहा पाए कि अध्ययनको प्रक्रिया धेरै फ्लेक्सिबल भएको छ। यस दूरदर्शी नीतिको प्रमुख उद्देश्य प्राचीन मूल्यहरूलाई आधुनिक कौशलसित जोड्नु हो। यसबाट आउँदो वर्षहरूमा शिक्षाको क्षेत्रमा अभूतपूर्व परिवर्तन हुनेछ र परिणामस्वरूप देशमा एउटा ठूलो परिवर्तन देखिनेछ। भारतको प्रगतिबाट देशवासीहरू विशेष गरेर युवा पिढीको सपनाहरूलाई बल मिल्नेछ। विकासको अनन्तम सम्भावहरूले देशवासीहरूको प्रतीक्षा गरिरहेको छ। स्टार्टअपदेखि खेलकुदसम्म हाम्रा युवाहरूले उत्कृष्टताको नयाँ उचाइको उडान भरेको छन्। आज नयाँ भारतको महत्वाकांक्षीहरूको नयाँ क्षितिज असीम छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले नयाँ उचाइ छोइरहेको छ र उत्कृष्टताको नयाँ आयाम स्थापित गरिरहेको छ। यस वर्ष इसरोले चन्द्रयान 3 लन्च गरेको छ, जसले चन्द्रमाको कक्षमा प्रवेश गरिसकेको छ अनि कार्यक्रम अनुसार त्यसको विक्रम नामक ल्यान्डर अथवा प्रज्ञान नामक रोभर आउँदो केही दिनमा चन्द्रमामा ओर्लनेछ। हामी सबैको लागि यो गौरवको क्षण हुनेछ र मलाई पनि त्यो क्षणको प्रतीक्षा छ। चन्द्रमाको अभियान अन्तरिक्षको हाम्रो भविष्यको कार्यक्रमको लागि मात्र एउटा सिँढी हो। हामीलाई धेरै अगाडि जानु छ। अन्तरिक्ष अभियानमा मात्र होइन, पृथ्वीमा पनि हाम्रो वैज्ञानिक र टेक्नोलोजिस्टले देशको नाम उज्जवल गरिरहेका छन्। अनुसन्धान, नवप्रवर्तन र उद्यमशीलतालाई प्रवर्धन गर्न आगामी 5 वर्षमा 50,000 करोड रुपियाँको राशिले सरकारद्वारा अनुसन्धान नेशनल रिसर्च फाउन्डेसन स्थापित गरिरहेको छ। यस फाउन्डेसनले हाम्रो कलेजहरू, विश्वविद्यालयहरू र अनुसन्धान केन्द्रहरूमा रिसर्च अनि डेभलपमेन्टलाई आधार प्रदान गर्नेछ, तिनीहरूलाई विकसित गर्नेछ र अगाडि लिएर जानेछ। प्यारा देशवासीहरू, ज्ञान विज्ञानमा उत्कृष्टता प्राप्त गर्नु मात्र हाम्रो लक्ष्य होइन, तर हाम्रो लागि त्यो मानवताको विकासको साधन हो। एउटा क्षेत्र जसमा विश्वका वैज्ञानिकहरू र नीति निर्माताहरूले अझ बढी ध्यान दिन पर्नेछ त्यो हो जलवायु परिवर्तन। हालैका वर्षहरूमा ठूलो संख्यामा एक्सट्रिम वेदर इभेन्ट्स भएका छन्। देशका कतिपय क्षेत्रहरूले असाधारण बाढको सामना गर्नु पर्यो, कतिपय स्थानले खडेरीको सामना गर्नु पर्यो। यसै सबैको एउटा मुख्य कारण ग्लोबल वार्मिङलाई पनि मानिन्छ। अतः पर्यावरणको भलोको लागि स्थानीय, राष्ट्रिय र विश्वव्यापी स्तरमा प्रयास गर्नु आवश्यक छ। यसै सन्दर्भमा यो उल्लेखनीय छ कि रिन्युएबल एनर्जीको क्षेत्रमा हामीले अभूतपूर्व लक्ष्यहरू प्राप्त गरेका छौं। अन्तर्राष्ट्रिय सौर ऊर्जा अभियानलाई भारतले नेतृत्व प्रदान गरेको छ। अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पूरा गर्नमा हाम्रो देशले अग्रणी भूमिका निभाइरहेको छ। विश्व समुदायलाई हामीले लाइफ अथवा लाइफस्टाइल फर इन्भाइरोमेन्टको मन्त्र दिएका छौं।
प्यारा देशवासीहरू, असामान्य मौसमका घटनाहरूले सबैलाई असर गर्दछ, तर यसले गरिब र विपन्न वर्गका मानिसहरूलाई बढी असर गर्छ। शहर र पहाडी क्षेत्रलाई जलवायु परिवर्तनको अवस्थासँग सामना गर्न विशेष रूपमा सक्षम बनाउने आवश्यकता छ। म यो भन्न चाहन्छु कि लोभको संस्कृतिले संसारलाई प्रकृतिबाट अलग गर्दछ र अब हामीलाई यो महसुस भइरहेको छ कि हामी आफ्नो जरामा फर्कनुपर्छ। आज पनि अनेक जनजातीय समुदायहरू यस्ता छन् जो प्रकृतिसँग धेरै नजिक र प्रकृतिसित मेलमिलाप बनाएर बस्छन्। तिनीहरूको जीवन मूल्य र जीवन शैली क्लाइमेट एक्सनको क्षेत्रमा अमूल्य शिक्षा प्रदान गर्दछ। जनजातीय समुदायहरूद्वारा युगौँदेखिको अस्तित्वलाई बचाएर राख्ने रहस्यलाई एक शब्दमा नै व्यक्त गर्न सकिन्छ। त्यो शब्द हो संवेदना। जनजातीय समुदायका मानिसहरूले प्रकृतिलाई आमा मान्छन् र यसका सम्पूर्ण सन्तान अर्थात् वनस्पति र जीवजन्तुहरूप्रति स्नेह राख्दछन्। कहिलेकाहीँ संसारमा सहानुभूतिको कमी अनुभव हुँदछ, तर इतिहास साक्षी छ कि यस्ता अवधि केवल केही समयका लागि आउँदछ, किनकि करुणा हाम्रो मूल स्वभाव हो। मेरो अनुभव छ कि महिलाहरू सहानुभूतिको महत्त्वलाई अधिक गहिराईसित अनुभव गर्न सक्दछिन्, तर जब मानवता आफ्नो मार्गबाट भट्किन्छन् तब उनीहरू सठिक मार्ग देखाउँछिन्। हाम्रो देशले नयाँ सङ्कल्पहरूको सँगै अमृतकालमा प्रवेश गरेको छ अनि हामी भारतलाई वर्ष 2047 सम्म एउटा विकसित राष्ट्र बनाउने दिशातर्फ अघि बढिरहेका छौँ। आउनुहोस् हामी सबै आफ्नो संवैधानिक मूल कर्तव्यलाई निर्वाह गर्ने सङ्कल्प लिऊँ तथा व्यक्तिगत अनि सामूहिक गतिविधिहरूको सबै क्षेत्रमा उत्कर्षतर्फ अघि बढ्ने सतत प्रयास गरौँ, ताकि हाम्रो देशले निरन्तर उन्नति गर्दै कर्मठता तथा उपलब्धिहरूको नयाँ चुचुराहरू प्राप्त गरोस्। प्यारा देशवासीहरू, हाम्रो संविधान हाम्रो मार्गदर्शक प्रलेख हो। संविधानको प्रस्तावनामा हाम्रा स्वाधीनता सङ्ग्रामका आदर्श समाहित छन्। आउनुहोस् हामी आफ्नो राष्ट्र निर्माताहरूको सपनाहरूलाई साकार गर्नको निम्ति सद्भाव अनि भाइचाराको भावनाको साथ अघि बढौँ। स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा म पुनः तपाईहरू सबैलाई, विशेष गरी सीमाहरूका रक्षा गर्ने सेनाका जवानहरूलाई, आन्तरिक सुरक्षा प्रदान गर्ने सबै बल एवं पुलिसका जवानहरू तथा विश्वका विभिन्न भागमा रहेका प्रवासी भारतीयहरूलाई बधाई दिदछु। सम्पूर्ण प्यारा देशवासीलाई धेरै धेरै शुभकामनाहरू। धन्यवाद। जय हिन्द, जय भारत।